पिसा बलक जे पाए त्यही भिडियो हाल्ने, जे पाउँछ त्यही हालिदिने, जिब्ला त टाउको दुखोस् त गयो। हुन्छ ठ्याक्क लेफ्टबाट राइट जानुहोस् त्यस सो व्हाट्सअप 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 एभ्रीवन इट्स योर बॉय जी सब्जेक्टिव फ्रम पोहारा अनि हेलो हेलो गाइज वेलकम टु दिस ब्लग है। अनि आज चाहिँ मैले बाटो के अरे सिधै बाटोमै आएर ब्लग सुरु गरेँ, त्यही भएर त्यो हुन्छ नि ब्लग स्टार्टिङ गर्न नै पाएन, त्यही भएर हल्का टाइम ल्याप्स थियो अनि त्यसैमै मैले भोइस ओभर गरेर ब्लग सुरु गर्न लागेको। सो त क्लिपहरू कति हुन्छ नि कस्तो तलमाथि भइरहेछ उडिरहेछ कि त्यही भएर पनि हो। सो त्यही भएर सो आज हामी अलिक यो म्युजिक भिडियो सुटिङ हुँदैछ चल्दैछ अनि चाहिँ लेट्स गो। कपालै छोटो बनाइदियो हजुर जाने काठमाडौँ जाने बेलाको भन्दा पनि छोटो बनाइदिएको है, त्यो त यता हल्का लामै थियो है। बन्द गरी सम्झिँदैछु आज फेरि बिताएका ती राम्रा पलहरू। सो वी आर एट पब्जी पुल है, अनि अजिबले चाहिँ के अरे अजिटोमा छु भन्थ्यो है, अनि म त गर्थेन, अनि म त अजिटो भनेर निगालोमा गइदिएछु है। दुइटैको नाम हल्का हल्का मिल्दो हुन्छ नि त, राइमिङ पनि भएर कन्फ्युज भएर त सो औडै भयो छ्या यत्रो घुम्नु पऱ्यो। सो पब्जी पुल है ब्रिज क्या भन्नुपर्ने हुन्छ यहाँ कसलाई त्यस्तै हो क्या त्यस्तै हो के देविन जस्तो केटा देखेको मैले सुन्नुहोस् देविन जस्तो केटा केटा गई भयो कति गई भए तर होइन कि देविन त्यही पनि स्कुटरमा ए जेमिन हेर जेमिन हेर होइन होला जेमिन हेर क्या अघि जेमिन जाउँ भन्दै आएँ मलाई थाहै थिएन म आएको नै थिएन छोटो छोटो कपाल सो हामी चाहिँ वी आर एट अजिटो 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 रेस्टुरेन्ट हो कि क्याफे हो कि के हो मलाई थाहा छैन अजिटो क्याफे कपाल त के हो भुत जस्तो देखेको थिएँ यहाँ जस्तो देखि पनि हाल्छ म माथि माथि आऊ भने हुन्थ्यो। सो हामी आइपुगेको छ गाइस हामी चाहिँ अजिटो आइपुगेको थियो अनि अजिटोमा त्यही धेरै खिच्न पाएन किन भन्दाखेरि ब्याकग्राउन्ड साउन्ड बजिरहेको थियो अनि ब्याकग्राउन्ड साउन्ड बजिरहेको थियो त्यही भएर हो श्रेया भ्लग गरिदेऊ न अब म कपाल भित्र हेलो गाइस वेलकम ब्याक टु माय च्यानल अनि अब चाहिँ हामी जान लागेको कहाँ भन्दाखेरि लेक साइड होइन पामे जान लागेको अनि यिनीहरू चाहिँ ढिलो मात्रै गर्छ यस्तै हो खाना गाउँ खाना भगाउनु पर्छ यिनीहरू ओ छिटो न यस्तै गर्छु भन्छ एक घन्टा लाउँछ दुई घन्टै आउँछ। सो हेलो गाइस एभ्रीवन वेलकम ब्याक टु माय न्यू ब्लग ओमा के साह्रो ह्यान्डसम देख्ने हो युट्युब हुन्छ त पहिल्यैदेखि ह्यान्डसमै होइन। सो गाइस आज चाहिँ हामी रिसभ भलकोमा छौँ टक्क लगाएर भत्त खाएर लङ टाइम नोसी भनेर बुट्टो फालिदिने क्या पानीमा भिजाइने किन भरिहालिदिने त्यो उसमा यो माइक पनि भिज्दैन अरे म्याक फेरि अनि नाइन होइन मेरो भाइको सुटिङ गर्न दिदी अनि मैले ओ यो अफ चाहिँ कसरी हान्छ सो अहिले चाहिँ हामी लेक साइड जान लागेको सो पछाडि चाहिँ अदिप अनि उता पछाडि चाहिँ श्रेय र श्रेया छ अनि यता चाहिँ अनिस भलक मिठो मिठो त्यो कपाल भर्खरै काटेको अनि अब चाहिँ हामी चाहिँ साउन्ड चाहिँ हावाको उसाइरहेछ होला सो आइएम सरी त्यसको लागि चाहिँ मैले आज माइक फिट गरेँ होइन मेरो माइक चुट्दैछ अरे मैले भनिसकेर हिजो नि मिठो भन्ने ल्याएर भाइ यो
संसार कस्तो होला अधिपनाक जस्तो होला भर्खरी गाडीबाट त भाइ बहिनीहरूले त बिग फ्यान अरे क्या बिग फ्यान अरे हामीलाई होइन के गर्नु हामीलाई होइन अति भलकलाई हो मित्र देवतालमा त्यो पछाडि चाहिँ फेवाताल देखिरहनु भएछ होला हजुरहरूले आमा हेर्नु है कसरी चलाउँदैछ आमा अदिपले राम्रोसँग स्कुटी चलाएको छैन स्कुटी नदिनु काम छैन यो अदिपको अदिपले कर्नरिङ हान्यो है स्कुटीमा आमा ब्रेक पनि झ्याप्का झ्याप हानेर टायर टायर चिल्लो बनाइसक्यो आमा हो अदिपलाई चाहिँ स्कुटी दिनु नै होइन है आमा अबबाट हल्का कुरा लाउनै पर्यो के गर्नु पुरानालाई किन खानै पर्दैन होइन होइन फेरि फेरि सक्कै अदिपको फ्यानहरूले आएर मलाई सक्कै फेरि अदिपको फ्यानहरू आएर मेरो कमेन्ट भयो त डेन्जर भर्दै गऱ्यो कि हेर्न मिल्ने देखिने होला फेरि डिसलाइकले भोरे गरे कि अहिले त डिसलाइक त किन्न सधैँ गर्दा नि त डिसलाइक रहेछ नदेखि टिक्ने होला हामीले सो कस्तो मिठो घाम भरेको तालमा यार सिक्सी देखेको छ त सो अब चाहिँ हामी यता प्याराग्लाइडिङ गर्ने ठाउँमा पुग्न लाग्यो अनि त्यही नै हो जे होस् रमाइलो भइरहेछ बाइकको त सर्भिसिङ हुँदैछ अनि त्यहीँ बसे पनि हुने हो क्यारे हुन त तर फेरि होइन बसे पनि भित्र जानै दिँदैन क्या भन्नाले हुन्छ नि धेरै मान्छेहरू हुन्छ अनि त्यही भएर टिभी हेरेर बस्नुपर्छ बरु टिभी हेर्ने साइ टाइममा बरु एउटा नयाँ भ्लग पनि हुन्छ प्लस हुन्छ नि त अनि के त साथीहरूलाई टाइम दिएको नि हुन्छ त्यही भएर म चाहिँ यता आइदिएको नत्र चाहिँ त्यही टिभी हेरेर त्यही पनि अब बुलेटहरू चाहिँ सुटो सुटोहरू टेन्सन धेरै हुन्छ होइन अङ्कल अङ्कलहरू अनि समाचार समाचार लाएर बस्दिने क्या यहाँमा सोरुममा धरि समाचार हेरेर बस्नुपर्छ अनि गाह्रो पर्छ नि त सो त्यही नै हो सो केटाहरू गिम्बलबाट ड्रोन उडाउन लाग्यो कि मैले ऋषभ भलकले सो अरूहरू चाहिँ सबै उहाँ सरङ्गोटबाट उडेर यहाँ आएर ल्यान्ड गर्छ तर ऋषभ भलक चाहिँ यहाँबाट उडेर सरङ्गोटमा ऋषभ भलक बुलेटमा हो फेरि प्याराग्लाइडिङमा जाने फेरि यो त अलि धेरै नै भयो प्लास्टिक यसले धेरै चका भन्ने पाल बानेर मैले यहाँबाट बाइक उडाइदिन्छु पाल होइन क्या प्लास्टिक पाल होइन भन्ने यार अति नै नगर अलिक ठुलो बनाउने अनि प्याराग्लाइडिङ अब के भन्नु अब के भन्नु सो हाम्रो के अरे डोनेश्वर दाई पनि आइराख्नु भएको रहेछ सो के अरे डोनेश्वर दाईलाई मेरो बाइकमा ड्रोन गरिदिनु भन्नु चटपट खाले खोर्खाने चाहिँ उनी हो फेरि अझै म होइन अरे के पऱ्यो तिमीले त्यसको नाकको त्यो दुलो देख्न भ्यायो अनि दाइले चाहिँ के अरे फोर्स टिप्दै हुनुहुन्छ फोर गर्न चाहिँ भएन है सिक्दा हुन्छ दाइ भयो
फोहोर भन्नाले दाइबाटै सिक्न पाउँछ भने नि होइन आफै आफै सिक्ने कुरा हो त्यो चाहिँ फोहोर चाहिँ जता पाए त्यतै नै फालिदिनु होला चर्बट सर्बट खाने अनि फाल्ने होइन जे गरे नि साँच्ची नानाको यार मैले फोहोर त कहिले फाल्दिनँ खोल पकाएर हिँड्छ त्यसले नाकोटा र भित्तामा हाल्ने त हेलो गाइस वेलकम ब्याक टु ऋषभ भलग हो कि होइन हो नि हो है सो अहिले चाहिँ हामी यहाँ पामेमा निर हो अनि आज चाहिँ हजुर नमस्ते राम्रोसित जानुहोस्